विराटनगर महानगरपालिका वडा नम्बर 3 स्थित हिमाली मार्गको नाला निर्माण तथा सडक विस्तारको काम सहित 6 वटा सडक स्तर उन्नतिका लागि महानगरपालिकाले गत वर्ष असोज 23 गते जिम्बा एएस जेबीसँग 5,89,44,817 रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। 2082 साल कार्तिक 30 गतेभित्र निर्माण सम्पन्न गर्ने गरी सम्झौता गरेको निर्माण कम्पनीले हिमाली मार्गको सडक विस्तार तथा नालाको काम गत असार 14 गते सुरु गर्यो। मध्य असारमा कमसल निर्माण गरेकै कारण नाला निर्माण सम्पन्न नहुँदै नालाको पर्खाल भत्किएको स्थानीयको आरोप छ। बनेको एक महिना पनि भएको छैन, बनिसक्दा अब बालुवामाथि इँटा राखेपछि कहीँ नाला जोडिन्छ, त्यहाँ चाहिँ बा हिलोमै चाहिँ सिमेन्ट काँचो छरेर सिमेन्ट हालेर त्यसरी जोडेको छ, त्यही तल भुइँको चाहिँ जोडेर गरेको छ। त्यसो गर्दा यसको आधार दह्रो नभएकोले यो लड्यो। विराटनगर महानगरपालिकाले घुमाउरो पारामा कमी कमजोरी भएको स्वीकार्दै निर्माण कम्पनीलाई पुननिर्माण गर्न निर्देशन दिएको जनाएको छ। बेसमा अलिकति प्रब्लम हुनसक्छ, होइन, त्यो बेस पनि हामीले रेक्टिफाई गर्नलाई हामीले निर्देशन दिइसकेका छौँ। अर्को कुरा चाहिँ के हो भने जम्मा चाहिँ 4-5 दिन 6-7 दिनको कुरा हो, होइन, त्यो चाहिँ कम्प्लिटली त्यसले सेट नलिसकेको अवस्था पनि त्यो चाहिँ वालकोले गर्दाखेरि चाहिँ त्यो चाहिँ ढलेको हुनुपर्ने हो। त्रुटिपूर्ण डिजाइन र वर्षाको समयमा गुणस्तरहीन काम भएका कारण नाला भत्किएको विज्ञको भनाइ छ। कामको कमजोरी के हो भने वेपल राखिदिएन, डिजाइनरले 15 इन्ची गर्नु पर्थ्यो र उइपलको समेत स्ट्रिक्टली तलदेखि नै उइपलको काम गराउनु पर्थ्यो, त्यो गराएनन्, हतारमा काम भएको हुनसक्छ। विराटनगर महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र पराजुली निवास जाँदा आउँदा यही सडक भएर हिँड्नुहुन्छ। महानगरपालिकाका जिम्मेवार पदाधिकारी बिहान बेलुकै हिँड्ने बाटो नै गुणस्तरहीन बन्छ भने अन्यत्रका भौतिक संरचनाको गुणस्तरको अवस्था कस्तो होला सहजै अनुमान गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।